उद्योग वाणिज्य महासंघमा वरिष्ठ उपाध्यक्ष सहित पदका लागि मतदान जारी चौसठी पदका लागि एक सय सत्ताइस जना प्रतिस्पर्धामा रुकुम पश्चिम आठबीस पुगेको जीव दुर्घटना हुँदा पाँच जनाको मृत्यु वरिष्ठ आणविक

अध्यक्षद्वारा केपी शर्मा ओली र पुष्पकमल दाहाल बीच पछिल्लो समय बढेको विवादका कारण आजको बैठकलाई महत्वका साथ हेरिएको छ अध्यक्ष दाहालले गत कार्तिक अठाइस गते सचिवालय बैठकमा राजनीतिक प्रस्ताव प्रस्तुत गर्नुभएको थियो अध्यक्ष दाहालले प्रस्तुत गरेको प्रतिवेदनलाई आरोप पत्र भन्दै ओली पक्षले फिर्ता लिनुपर्ने माग गरेको थियो तर बहुमत सदस्यलाई साथ लिएर दाहालले सचिवालय बैठक बोलाउने तयारी गरेपछि प्रधानमन्त्री ओली सचिवालय बैठकमा सहभागी भई आफूले पनि लिखित प्रस्ताव ल्याउने भन्दै दस दिनको समय माग गर्नुभएको थियो उहाँलाई दस दिनको समय दिएर आज बैठक बोलाइएको हो उद्योग वाणिज्य महासङ्घको आगामी कार्यसमिति चयनका लागि मतदान भइरहेको छ वरिष्ठ उपाध्यक्ष सहित चौसठी पदका लागि एक सय सत्ताइसजना चुनावी प्रतिस्पर्धामा छन् महासङ्घको वरिष्ठ उपाध्यक्ष स्वत अध्यक्ष हुने प्रावधान अनुसार सोही पदलाई केन्द्रमा राखेर निर्वाचन भएको हो वरिष्ठ उपाध्यक्षमा चन्द्र ढकाल र किशोर प्रधान प्यानल सहित प्रतिस्पर्धामा हुनुहुन्छ कोभिड नाइन्टिन महामारीका बीचमा स्वास्थ्य सम्बन्धी सबै सुरक्षा मापदण्ड अपनाइएको अध्यक्ष भवानी राणाले जानकारी दिनुभयो एक एकपटकमा पच्चिसजना पच्चिसभन्दा बढी लाइनमा बस्न नपाउने गरी केही बे नपाउने गरी बिहान नौ बजेबाट मतदान सुरु भएको महासङ्घले जनाएको छ एसोसिएट तर्फ बबर महल स्थित कार्की ब्याङ्कवेट जिल्ला नगर उद्योग वाणिज्य सङ्घतर्फ कमलादी स्थित प्रज्ञा प्रतिष्ठान एवं वस्तुगत समूहतर्फ स्थित महासङ्घकै कार्यालयमा मतदानको व्यवस्था गरिएको छ नयाँ कार्य समितिका लागि एघार सय दसजना उद्योगी व्यवसायीले मतदान गर्दैछन् महासङ्घको चौनौ वार्षिक साधारण सभा गत बुधबार सुरु भएको हो रुकुम पश्चिमको कोट नगरपालिका सात पोखरामा जन्ती बोकेको बस जीप दुर्घटना हुँदा पाँचजनाको मृत्यु भएको छ आठबीसकोट को घारीखोलाबाट जन्ती लिएर दाँजेतर्फ जाँदै गरेको रा एक ज पाँच आठ नौ नम्बरको जीव गए राति दुर्घटनामा परेको हो दुर्घटनामा आठ बिस्कुट नगरपालिका आठका एकाउन्न वर्षीय गोरे नेपाली छैसठी वर्षीय सार्के नेपाली अडचालिस वर्षीय आइते चदरा साठी वर्षीय लालबहादुर नेपाली र आठ पिस्कोट सातका एकाउन्न वर्षीय कवि कलिभान नेपालीको मृत्यु भएको जिल्ला प्रहरी प्रमुख प्रहरी नायब उपरीक्षक ठगबहादुर केसीले जानकारी दिनुभयो लाल बहादुरलाई उपचारको लागि नेपालगञ्ज लैजाँदै गर्दा बाटोमा र अन्यको घटनास्थलमै मृत्यु भएको केसीले बताउनुभयो जन्ती ओह्राल्ने क्रममा जीप एक्कासी पछाडि सरेर दुर्घटना भएको स्थानीयले बताएका छन् नेपालमा डिजिटल प्रविधिको उच्चतम प्रयोग विकास र नीति निर्माणमा सहयोग पुर्याउने उद्देश्यले फोन पे डिजिटल इकोनोमी कन्क्लेभ काठमाडौँमा आज सुरु भएको छ कन्क्लेभमा प्रधानमन्त्री केपी शर्मा ओली मुख्य वक्ताको रूपमा रहनु भएको छ भने अर्थमन्त्री विष्णु पौडेल सञ्चार तथा सूचना प्रविधि मन्त्री पार्वत गुरुङ नेपाल राष्ट्र बैङ्कका गभर्नर महाप्रसाद अधिकारी लगायत विषयविज्ञहरू वक्ताको रूपमा रहनुहुनेछ नेपाललाई डिजिटल प्रविधिको क्षेत्रमा माथि उठाउन कार्यक्रमले महत्त्वपूर्ण भूमिका खेल्ने आयोजक ब्रान्ड ओर्थ जनाएको एपी वान टेलिभिजन सहित विभिन्न डिजिटल प्लेटफर्म मार्फत बिहान साढे नौ बजेदेखि साँझ छ बजेसम्म प्रसारण गरिने कार्यक्रममा कहिले हुन्छ डिजिटल नेपाल डिजिटल बैंकिङ डिजिटल रेमिटेन्स डिजिटल मार्केट प्लेस लगायत गरी आठवटा सत्र रहनेछन् यसैबीच प्रधानमन्त्री केपी शर्मा ओलीले नेपालमा डिजिटल क्षेत्रको विकास मार्फत आर्थिक विकासलाई अगाडि बढाउन सकिने बताउनु भएको छ काठमाडौँमा आज भएको डिजिटल इकोनोमिक कन्क्लेभलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले डिजिटल क्षेत्र विश्वकै नयाँ र उच्च को आर्थिक वृद्धिको माध्यम हुन सक्ने को कोरोना प्रतिकूल अवस्थामा विश्व नै डिजिटल अर्थतन्त्रको खोज र विकासमा लागेको उहाँको भनाइ थियो प्रधानमन्त्री ओलीले नेपालको कुल जनसंख्याको पचास प्रतिशत युवा जनशक्तिको नव प्रत, प्रवर्तन प्रतिको बढ्दो लगावले नेपालमा डिजिटल क्षेत्रको विकास अझै बढाउन सक्ने सम्भावना देखिएको उल्लेख गर्नुभयो पन्देही र गोर्खामा थप दुईजना कोरोना संक्रमितको मृत्यु भएको छ भुटौल स्थित कोरोना विशेष अस्पतालमा बुटोल उपमहानगरपालिका सातका बयालिस वर्षीय पुरुष र कपिलवस्तुको गोरीसिंहे दुईका चौरातर वर्षीय पुरुषको मृत्यु भएको अस्पतालका सूचना अधिकारी डाक्टर विष्णु गौतमले बताउनुभयो डायलिसिस गराइरहेका दुवैजनालाई गत मङ्सिर पाँचमा र नौ गते संक्रमण पुष्टि भएको थियो यता गोर्खा अस्पतालमा उपचाररत कोरोना संक्रमित पचहत्तर वर्षीय वृद्धाको पनि मृत्यु भएको छ अस्पतालको आइसियुमा उपचाररत गोर्खा नगरपालिका छ कि वृद्धाको गय राति मृत्यु भएको अस्पतालका सूचना अधिकारी कृष्ण ढकालले बताउनुभयो वृद्धाको लामो समय स्वास्थ्यमा समस्या रहेको र निमोनियाले ग्रसित भएको सूचना अधिकारी ढकालले जानकारी दिनुभयो वीरगंजको नारायणी अस्पतालमा कर्मचारी अभाव हुँदा स्थानीयले भरपर्दो स्वास्थ्य सेवा पाउन सकेका छैनन् अस्पतालमा अहिले कुल एक सय तिरानब्बे कर्मचारीको दरबन्दी रहेकोमा त्यसमध्ये चौवालिस दरबन्दी रिक्त छ अधिकांश रिक्त पद चिकित्सक तथा अन्य वरिष्ठ स्वास्थ्य कर्मीहरूको छ अन्य तल्लो तहका स्वास्थ्य कर्मी प्राविधिकहरूको दरबन्दी पनि रिक्त रहेको छ अधिकांश चिकित्सकहरू आउन नचाहने र आइहाले पनि कम समयमै जाने गरेकाले अस्पताल प्रशासन थप समस्यामा छ अस्पतालका सूचना अधिकारी डाक्टर अतुलेश कुमार चौरसिया अनुसार जनशक्ति अभाव हुँदा उपलब्ध भएका जनशक्तिलाई पनि परिचालन गर्न समस्या भइरहेको कान्तिपुर कान्तिपुर पा ब्रेकको पालो बता अन्तर्राष्ट्रिय समाचार इरानका राष्ट्रपति हसन रुहानीले आफ्ना वरिष्ठ आणविक वैज्ञानिक मोजेन फखरी जादेको हत्यामा इजरायलको संलग्नता भएको आरोप लगाउनु भएको छ राजधानी तेहरान नजिकै डामाभान काउन्टीको अबसर्दमा भएको आक्रमणमा परेर गम्भीर घाइते भएका फखरी जादेको उपचारको क्रममा मृत्यु भएको हो यद्यपि इजरायलले भने यसबारे कुनै प्रतिक्रिया जनाएको छैन तर सन् दुई हजार अठारमा इजरायलले प्राप्त गरेका गोप्य दस्तावेजहरूका अनुसार पारमाणविक अस्त्र निर्माणका लागि फखरी जादेले इरानी आक्रमणको नेतृत्व गरेको दावी उसले गरेको थियो त्यसबेला इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले फक्री जादेलाई इरानको परमाणविक कार्यक्रममा प्रमुखको रूपमा चिनाउँदै फक्री जादेको नाम सम्झिराख्न आग्रह गर्नुभएको थियो त्यसैले पनि इरानको आशंका इजरायलतर्फ बढ़िरहेको थियो रक्षा मन्त्रालय अन्तर्गतको अध्ययन तथा अन्वेषण विभाग प्रमुख समेत रहेका फक्रख्री जादे सवार गाडीमाथि हतियारधारी समूहले आक्रमण गरेको थियो इरानका विदेश मन्त्री मोहम्मद जावाद जरिफेरे फक्रख्री जाँदेको हत्याको निन्दा गर्दै घटनालाई आतंकवादी क्रियाकलापको संज्ञा दिनुभएको छ इरानले गोप्य रूपमा विकास गरिरहेको आणविक हतियार कार्यक्रमको मुख्य योजनाकार फक्रख्रिजादे रहेको पश्चिमा गुप्त संस्थाहरूले आशंका गर्दै आएका छन् इरानले आफ्नो युरेनियम क्षमता बढाउदै लगेकोमा विश्वले नै चासो व्यक्त गरिरहेको समयमा फक्री जाँदेको हत्या भएको हो यसअघि सन् दुई हजार दस र दुई हजार चौधको बिचमा पनि चारजना इरानी आणविक वैज्ञानिकहरूको हत्या भएको थियो ती हत्यामा इजरायलको संलग्नता रहेको आरोप इरानले लगाउँदै आएको छ सन् दुई हजार पन्ध्रमा विश्वका छ शक्ति राष्ट्रबीच भएको आणविक सम्झौताले इरानको युरेनियम उत्पादनलाई सीमित पारेको थियो तर सन् दुई हजार अठारमा अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले सम्झौताबाट हात झिकेपछि इरानले युरेनियम उत्पादन बढाउँदै लगेको छ केन्द्र सरकारसँग मतभेद राखे हिंसात्मक गतिविधि गर्दै आएको टिग्रे समूह विरुद्ध इथियोपियाली सेनाले टिग्रेको अधिकांश भूभाग नियन्त्रणमा लिएको दावी गरेको छ टिग्रे पिपुल्स लिबरेशन फ्रन्ट विरुद्ध सेनाले उत्तरी टिग्रेको विक्रो सहित अधिकांश सहर आफ्नो नियन्त्रणमा लिएको लेफ्टिनेन्ट जनरल हसन इब्राहिमले बताउनु भएको छ इथियोपियाली सरकारले टिग्रेमा हिंसा जन्य गतिविधि अन्त्य गर्ने पहल शुरू भएको बताएको भोलिपल्ट सेनाले टिग्रे क्षेत्र आफ्नो कब्जामा लिएको बीबीसीले जनाएको छ केन्द्रीय सरकार टिग्रेसम्म बीज भएको लडाईँमा सयौं नागरिक मारिनुका साथै हजारौं विस्थापित भएका छन् टिग्रे क्षेत्रमा टेलिफोन मोबाइल तथा इन्टरनेट सेवा बन्द गरिएका कारण पछिल्लो अध्यावधिक विवरण भने आउन बाँकी रहेको जनाइएको छ पाँच लाख नागरिक रहेको टिग्रेमा प्रधानमन्त्री अबी अहमदले सबैको सुरक्षा गर्ने प्रतिबद्धता व्यक्त गर्नु भएको छ अब खेल समाचार नेपाली लेग स्पिनर सन्दीप लामिछानेलाई कोरोना संक्रमण पुष्टि भएको छ राष्ट्रिय क्रिकेट टोलीको बन्द प्रशिक्षणमा बस्ने तयारीमा रहेका सन्दीपले गरेको पछिल्लो पिसिआर परीक्षणमा संक्रमण पुष्टि भएको हो उनले सामाजिक सञ्जाल मार्फत आफूलाई कोरोना संक्रमण पुष्टि भएको जानकारी गराएका हुन् संक्रमण देखिएसँगै उनी सेल्फ आइसोलेसनमा बसेका छन् सा। बुधबार सामान्य लक्षण देखिएपछि उनले पिसिआर परीक्षण गराएका थिए सन्दीपले आफ्नो स्वास्थ्यमा सुधार हुँदै गएको समेत बताएका छन् अस्ट्रेलियाको बिग बास क्रिकेट लिगका लागि होबर्ड़ उिकेन्स मावद्ध संदीप केही दिन राष्ट्रिय टोलीको क्याम्पमा बजेर त्यसतर्फ जाने तयारीमा थिए यसअघि राष्ट्रिय क्रिकेट टोलीका कप्तान ज्ञानेन्द्र मल्ल उपकप्तान दिपेन्द्र सिंह ऐरी र ब्याट्सम्यान रोहित कुमार पौडेल र बोलर वसन्त रेग्मीलाई संक्रमण देखिएको थियो कप्तान मल्ल र रोहित भने रिपोर्ट नेगेटिभ आइसकेको छ साउथ अफ्रिका विरुद्धको पहिलो ट्वेन्टी ट्वेन्टी क्रिकेटमा भ्रमणकारी टोली इङ्ल्याण्ड विजय भएको छ केपटाउनमा गैराती घरेलु टोलीलाई पाँच विकेटले हराउँदै इङ्ल्याण्डले तीन म्याचको सिरिजमा एक शून्यको अग्रता बनाएको हो साउथ अफ्रिकाले प्रस्तुत गरेको एक रनको चुनौती इङ्ल्याण्डले चार बल अगावै पाँच विकेट गुमाएर भेट्टायो जोनी ब्रेस्टोले अभिजित छयासी रन बनाउँदै इङ्ल्याण्डको जित निश्चित गरे विस्फोटक ब्याटिङ गरेका ब्रेस्टोले अडचालिस बलमा नौ चौका र चार छक्का प्रहार गरे स्ट्रोक्सले सैतिस र डविड मलानले उन्नाइस को योगदान गरे साउथ अफ्रिका लुंगी निगदी र जर्ज लिन्डेले समान दुई तथा ता तावरिज समसिले एक विकेट लिए यसअघि केपटाउनमा पहिले ब्याटिङमा उत्रिएको टोली साउथ अफ्रिकाले छ विकेट घुमाएर एक सय उनासी रनको उच्च योगफल तयार पारेको थियो फाफ डुब्लेसिसले अन्ठाउन्न रन बनाएको उसको इनिङ्समा रसी भन डे दुसेनले सैतिस र कप्तान क्विन्टन डिककले ककले तीस रन बनाए इङ्ल्यान्डका सामु कुरानले तीन तथा जोफ्रा आर्चर टम कुरान र क्रिस जोर्डनले समान एक एक विकेट लिए यी दुई राष्ट्रबीचको दोस्रो ट्वेन्टी ट्वेन्टी क्रिकेट पलमा भोलि हुनेछ साउथ अफ्रिका भ्रमणका क्रममा यी दुई राष्ट्रबीच तीन म्याचको ट्वेन्टी ट्वेन्टी सिरिजसँगै समान खेलको वान डे सिरिज पनि हुनेछ न्यू क्यासल युनाइटेडले इङ्ग्लिस प्रिमियर लिग फुटबलमा चौथो जित दर्ता गरेको छ दसौँ चरणको खेलमा गए क्रिस्टल प्यालेसलाई दुई शून्यले हराउँदै न्यू क्यासल तालिकाको दशौँ स्थानमा उक्लिएको हो दस खेलबाट चौध अङ्क जोडेको न्यू क्यासलले तालिकामा पाँच स्थान सुधार गरेको हो प्रिमियर लिग फुटबलमा आज विभिन्न चौ चार खेल हुँदैछन् चा। आज लिभरपुल र ब्राइटन एन्ड होप एल्भियन म्यान्चेस्टर सिटी र बर्नली एभरटन र लिड्स युनाइटेड तथा वेस्ट ब्रोम र सेफिल युनाइटेड बीच प्रतिस्पर्धा हुनेछ हाउने प्रसङ्ग सघै कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ चार बजे हेल्थ एन्ड एजुकेसन डायरीका साथ उपस्थित हुने नै छौँ अहिलेलाई साथी सुरज र म नमस्कार।